नमस्कार करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीलाई अहिले एउटा नयाँ खालको सकस देखा परेको छ। उसलाई सभामुख को चयन गर्ने भनेर नयाँ सकस देखा परेको छ भनेदेखि अहिले मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भनेर जसलाई भनिएको छ त्यसलाई पास गर्ने कि नगर्ने, गर्ने हो भने कुन शर्तमा गर्ने भन्ने नयाँ खालको चुनौती पनि थपिएको छ। नेकपाभित्र देखिएको दुई खालको चुनौती रहेको छ र यो दुई खालको चुनौतीको जड कारण चाहिँ एउटै हो भनेर भन्न थालिएको छ। अर्थात् सभामुख र एमसिसी जोडिएका विषय छन्। बाहिरबाट झट्ट हेर्दा दुईवटा फरक प्रकरण, दुईवटा फरक विषय जस्तो देखिए पनि खासमा यी दुवैको नाइटो जोडिएको छ भनेर चर्चा परिचर्चा टिप्पणीहरू हुन थालेको छ। वास्तवमा नेकपाले सभामुख चयन गर्नको लागि एमसिसीको भर पर्नु परेको हो कि एमसिसी पास गर्नकै लागि सभामुख अनुकूलको चाहिएको, यो प्रश्न बडा गम्भीर ढङ्गबाट उठ्न थालेको छ। यो प्रश्नको जवाफ पनि नेकपा बाहेक अरूले राम्रोसँग दिन सक्ने छैन, तर नेकपाले यसको जवाफ दिन सकिरहेको छैन। बरु भरे भरे भोलि भोलि भनेर विषयहरू पछि पछि सार्ने काम चाहिँ गरिरहेको छ। यो भरे भरे र भोलि भोलि भन्दै भन्दै वास्तवमा नेकपाले कुरेको चाहिँ के हो त, अनि सभामुखमा परेको अर्घेलो चाहिँ कहाँनिर हो? आजको अङ्कमा हामी मूल रूपमा यस विषयमा कुराकानी गरेछौँ। कार्यक्रमको सुरुवातमा नेकपालाई परेको अप्ठ्यारोको जड कारण के हो भनेर एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अझै सभामुख चयन गर्न सकेको छैन। कृष्णबहादुर महरा सभामुखबाट च्युत भएसँगै रिक्त रहेको सभामुख पदमा कसलाई राख्ने भन्ने विषयमा यति धेरै बहस र विवाद भएको छ कि यस्तो होला भनेर न त प्रधानमन्त्री केपी शर्मा ओलीले सोचेका थिए, न त सभामुख हुन तयार भएर बसेका सुभाष नेम्बाङले नै। महरा जेल परेपछि सभामुखको रूपमा सर्वाधिक चर्चा भएका पात्र हुन् सुभाष नेम्बाङ। 2063 सालदेखि 2072 सालसम्म अनवरत रूपमा सर्वसम्मतिबाट सभामुख पद खाने उनै हुन्। जब महरा जेल परे त्यसपछि अचानक उनको नाम सभामुखको रूपमा आयो, तर उनको यो नामलाई छायामा पार्ने गरी अर्को पनि नाम आयो, हालकी उपसभामुख शिवमाया तुम्बाम्पको। सुरु सुरुमा शिवमायाले उपसभामुखबाट राजीनामा दिने र उनलाई मन्त्री बनाइने र सभामुखको स्थानमा सुभाषलाई राख्ने चर्चा चल्यो, तर नेकपाभित्रकै पूर्व माओवादी खेमाले हरेक कुरा हामीले मात्र छाड्ने हो र भन्ने प्रश्न खडा गरेपछि सभामुख चयनमा पूर्व माओवादी खेमाको तर्फबाट नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसबारेमा अडान लिएका छन्। उनले पुरानो सहमति अनुसार प्रधानमन्त्री पूर्व एमाले लिने भए सभामुख पूर्व माओवादीले लिनुपर्ने दावी गरेका छन्। यही दावीका आधारमा पटक पटक अध्यक्ष दाहालको अर्का अध्यक्ष केपी ओलीसँग संवाद भएको छ, तर निकास भने आएको छैन। सभामुख चयनमा परेको गाँठो यति मात्र होइन, यसमा नजानिदो ढङ्गबाट तर मजबुत प्रकारको अडान राष्ट्रपति विद्यादेवी भण्डारीको पनि छ। उनको समर्थन भने दुवै अध्यक्षको भन्दा फरक छ। उनले हालकी उपसभामुख शिवमायालाई नै सभामुख बनाउनुपर्ने अडान लिएकी छन्। यसरी त्रिपक्षीय अडानको भुमरीमा फँसेको सभामुख चयन प्रक्रियाको गाँठो अझै फुकेको छैन र सभामुख छान्न समय लाग्ने देखिएपछि शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिवमायालाई भेटेर पुस 27 गतेदेखि संसद चलाउनु भनेका छन्। यसको मतलब संसदको साधारण काम अब हुँदै जानेछ र सभामुख चयनका लागि पनि बाटो खुल्दै जानेछ, तर त्यसपछि पनि प्रश्न भने उही छ, अब सभामुख को होला? नेकपा र अन्तर्राष्ट्रिय परिस्थितिलाई राम्रोसँग बुझेकाहरू सभामुख प्रकरणलाई एमसिसीसँग जोडेर पनि हेरिरहेका छन्। तत्कालीन सभामुख कृष्णबहादुर महरा जेल परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी अनुदान सहयोग
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सदनमा नलगेको र पास नगरेको भनेर उनीप्रति आक्रोश पोख्दै अब संसदबाट पास हुने बताएका थिए। नेकपामा यति बेला सभामुख चयनका लागि रस्साकसी चलिरहँदा एमसिसीमाथिको बहस र विश्लेषण झन कडा भइरहेको छ। यसै कारण कतिपय बुद्धिजीवीहरू सभामुख चयनसँग एमसिसी जोडिएको बताउन थालेका छन्। नेकपाभित्र केपी ओली समूहका कतिपय नेताहरू एमसिसी पास हुने र यसलाई पास गर्न अनुकूल हुने खालको सभामुखको खोजी भइरहेको बताएका छन्। यही तर्क दिएर प्रधानमन्त्री ओलीले सभामुखमा सुभाषको नाम पटक पटक उच्चारण गरिसकेका छन्। तर नेकपाभित्रकै अन्य खेमाहरू भने एमसिसीको नै विरोधमा उत्रिएका छन्। पूर्व माओवादी, माधव नेपाल र वामदेव गौतम समूहहरू एमसिसीको विपक्षमा देखिएका छन् र राष्ट्रियसभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने गरी संविधान संशोधन गर्ने र वामदेव गौतमलाई राष्ट्रियसभामा लैजाने तयारीमा ओली पक्ष इतरका नेताहरू सहमत भएका छन्। यसरी नेकपाभित्रको विवाद जेलिन पुगेको छ र प्रधानमन्त्री ओली इतरको समूह बिस्तारै एकजुट हुन थालेको छ। पछिल्लो जानकारी अनुसार अध्यक्ष दाहाल समूह कसै गरी पनि सभामुखमा आफ्नो दाबी नछाड्ने मोडमा पुगेको छ। यही कारण पनि नेकपाभित्र सभामुख कसलाई बनाउने भन्ने बहसले लामो समय लिने देखिन्छ। योभन्दा पेचिलो बहस चाहिँ एमसिसीमा देखिन थालेको छ। नेकपाभित्र नेपाल असंलग्न परराष्ट्र नीति भएको देश भएकाले एसिया प्यासिफिक रणनीतिको साझेदारी हुने गरी एमसिसी पास गर्न नहुने नेकपाभित्रकै प्रचण्ड समूहको भनाइ छ। ओली समूह भने जसरी पनि पास गर्ने भन्ने तहमा पुगेको छ। खासमा नेकपाभित्रको यो खेल केवल कुनै एक पदका लागि भएको बार्गेनिङ होइन, मूलत पार्टी एकतासँगै भएको सहमतिको कार्यान्वयनका लागि गरिएको एक किसिमको दबाव पनि हो। यसै कारण यहाँ वामदेव गौतम प्रधानमन्त्री हुनेदेखि सभामुख छाड्ने भए मलाई प्रधानमन्त्री दिनुहोस् भन्ने प्रचण्डको अभिव्यक्तिसम्म आएको छ। त्यसैले अहिले कार्यकारी अध्यक्ष भएका दाहालले अब ताक्ने भनेको नै प्रधानमन्त्रीको मखमली कुर्सी हो र अबको राजनीति पनि त्यत्तै सोझिने देखिन्छ। नेकपालाई परेको मूल र साँच्चीकै ज्वरो कारण चाहिँ के हो त समस्याको रूपमा? सभामुख चयन गर्नको लागि हिजो मिलिजुली सरकार हुन्थे, संसदमा पनि धेरै खालका राजनीतिक दलहरूको मत रहेको हुन्थ्यो, प्रभाव पनि हुन्थ्यो, सङ्ख्या पनि हुन्थ्यो। यसकारणले अनेक खालको सङ्ख्या जुटाउनु पर्ने, सङ्ख्या जुटाउनको लागि अनेक खालका शर्तहरू स्वीकार गर्नुपर्ने, सम्झौता गर्नुपर्ने, यस्ता खालका बाध्यताहरू थिए। तर यसपल्ट त्यस्तो खालको कुनै बाध्यता नेकपालाई छैन, तर पनि उसलाई सभामुख चयन गर्नको लागि दाँतबाट पसिना झार्नु परिरहेको छ। कारण के हो त? यहाँनिर थुप्रै पक्षहरू रहेका छन् नेकपाभित्र। एउटा पार्टी छ तर सोलो डोलो पार्टीभित्र थुप्रै समूहहरू रहेका छन्, जुन समूहहरूको दबावको कारणले त्यहाँ सभामुख चयन गर्न कठिनाई भएको कुरा बुझ्न सकिन्छ। र त्यही समूहहरूले सभामुख चयन गर्ने सँगसँगै एमसिसी पास गर्ने कि नगर्ने भनेर यो एसिया पेसिफिक रणनीति अन्तर्गतको हो या होइन भनेर पनि बहसमा केन्द्रमा यो विषय ल्याइदिएका छन्। यदि एसिया पेसिफिक रणनीतिको एउटा भाग हो भनेदेखि नेपाल असंलग्न परराष्ट्र नीति अप्नाइरहेको देश भएको हुनाले कुनै एउटा देश अर्थात् अमेरिकाको छत्रछाया या उसको रणनीतिभित्र नेपाल पर्न मिल्दैन भनेर पनि त्यहाँनिर बहस भइराखेको छ। कतिपय मानिसहरू चाहिँ एमसिसी भर्सेस बिआरआई भनेर पनि यसलाई टिप्पणी गरिरहेका छन्। खासमा नेकपालाई परेको अप्ठ्यारो चाहिँ के हो त? स्थायी कमिटी भन्नुहोस् या सचिवालय, उनीहरूले कुन रूपमा यी घटनाहरूलाई हेरिरहेका छन्, त्यो कुरा अब यहाँ प्रस्तुत गर्दैछौँ। जटिल बनाएको छैन, ढिलो भएको हो, छलफल चल्दैछ। हिजो पनि कुराकानी भयो सिनियर नेताहरूले यो विषयलाई कसरी टुङ्गो लगाउने भनेर निकै होमवर्क गर्नुभयो।
आज पनि प्रधानमन्त्री र अध्यक्षको बीचमा कुराकानी भएको छ। अब एकाध दिनमा यसले एउटा आकार लिन्छ। अब हिजोका कतिपय सहमति समझदारी र विश्वासहरू पार्टी एकताको बेलामा पार्टी एउटी बनाइसकेपछि हामी यसरी चल्नेछौँ भन्ने कुरा हाम्रो प्रतिवेदन हाम्रो विधान र त्यसको साथसाथै आपसी सहमति र विश्वास नै हो, नत्र कुनै केही पनि रहँदैन। त्यस कारणले त्यो विश्वासका आधारमा हामी चल्छौँ चल्नुपर्छ। अब यो खास गरी अब नेकपा बनिसकेपछि योग्यता क्षमता र कतिपय नेकपा भइसकेपछिका आधारमा गर्ने हो भने पनि ती हिजोका विश्वास सहमति समझदारीलाई आधार मानेर दुवै पृष्ठभूमिका साथीहरूले एकले अर्कालाई सम्मानजनक अभिव्यक्ति हुने र कोही कतै पनि कुण्ठित नहुने प्रकृतिको आशय हुने गरी यी यस्ता विषयहरू टुङ्गो लगाउनुपर्छ र सभामुखको हकमा पनि सापो नापो मिलाएर यदि चाहिँ नेकपा नै भयो भनेर नयाँ निर्णय गर्ने भने पनि सापो नापो मिलाएर एउटा विश्वासको चाहिँ जग नभत्किने गरी हामी अगाडि बढ्न सक्नुपर्छ। अनि सुभाषी चाहिँ अब योग्य व्यक्ति हुनुहुन्छ, उहाँको बारेमा मैले अरू नेगेटिभ कुरा गर्नु पनि छैन। उहाँ एकदम निकै सरलतापूर्वक बोल्ने व्यक्ति हो, कानुनी पृष्ठभूमि पनि हो र उहाँ चाहिँ सक्षम व्यक्ति हुनुहुन्छ। उनीसरीले पनि त चलाउनु भयो सभामुख, उहाँ त कुनै वकिल सकिल कानुनी पृष्ठभूमिको त होइन, तर चलाउनु भयो नि त आवश्यक बेलामा। त्यस कारणले मुख्य कुरा जिम्मेवारी हो, जिम्मेवारी पार्टीप्रतिको निष्ठा र दिएको जिम्मेवारी वहन गर्ने इमान्दारी त भयो भने प्रतिनिधि सभाभित्रका अरू कतिपय साथीहरूले पनि त्यो जिम्मेवारी पुरा गर्न सक्छन्। त्यो कुरा निर्णय गर्दा सुभाषी जति चाहिँ सक्षम कमरेडलाई अर्को कुनै प्रकारको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दा पनि उहाँ त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। त्यस कारणले उहाँ बाहेकहरू कोही पनि छैन भनेर चर्चा गर्नु चाहिँ शोभनीय हुँदैन। सबैमध्ये उहाँ सक्षम हो, त्यस कारणले अरूलाई बरू अरू भूमिका लैयो, उहाँलाई ल्याउँदा के हुन्छ भनेर तर्क गर्नु चाहिँ सही छ। अरू कसैले पनि चलाउन सक्दैन भन्ने कुराले त मेल खान्न। अब यो अमेरिका नबोलेको भए पारित हुने स्थिति थियो सहजै, किनभने त्यो आर्थिक कार्यक्रम हो, त्यो लिनुपर्छ भने करिब करिब एक प्रकारको मानसिकता बनेको थियो र नेकपाको र हामी सबैको बुझाइ चाहिँ इन्डो पेसिफिक अमेरिकी प्रोग्राम र एमसिसी भन्ने अमेरिकी प्रोग्राम चाहिँ यी अलग अलग हुन्, यो विशुद्ध चाहिँ आर्थिक गतिविधिसित सम्बन्धित छ भन्ने कुरा नै हामीले बुझेर त्यसप्रति निकै सकारात्मक सोच राखेका थियौँ। अब अमेरिकाले आफै चाहिँ दूतावासले यो त एउटै हो भनिसकेपछि बहसले चाहिँ अर्को ठाउँ लिएको छ र इन्डो पेसिफिकमा व्यक्त गरिएका विचार दृष्टिकोण उद्देश्यहरू हेर्दा अलिक फरक प्रकृतिको स्वतः बुझ्न सकिन्छ र त्यो यो प्रायद्वीपमा आफ्नो गतिविधि बढाउनको निम्ति कहीँ न कहीँ त्यसले चाहिँ एक प्रकारको भूमिका र ठाउँ खोजेर प्रवेश गर्न खोजेको हामी पाउँछौँ। नेकपालाई सरसर्ती निर्णय गर्नको लागि अप्ठ्यारो नहुनु पर्ने थियो, सहज रूपमा निर्णय उसले गर्न सक्ने क्षमता ल्याकत अङ्क सबै राख्दछ। तर उसलाई यति धेरै असिन पसिन हुनुपर्ने अवस्था चाहिँ केले बनाइरहेको छ त? जानकारहरू भन्दछन् नेकपाभित्रको आन्तरिक गुटबन्दीको असर हो यो भनेर उनीहरू बताइरहेका छन्। सभामुखमा पूर्व माओवादी खेमाले आफ्नो अडान अहिलेसम्म राखिरहेको हुनाले सुभाष नेमाङलाई सभामुख बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा तगारो लागिरहेको छ भनेर मानिसहरू भन्दछन्। र त्यहाँनेरि पुष्पकमल दाहाल प्रचण्डको अडान अहिले पनि त्यही छ कि सभामुख पूर्व माओवादीकै हुनुपर्छ भनेर, अर्थात् सभामुख सम्बन्धी कुरा टुङ्गो लागेको छैन भनेर। यो विषय टुङ्गो लागेको छैन भनेदेखि चाहिँ एमसिसी पास गर्ने कुरा चाहिँ टुङ्गो लागेको छ त, अथवा यसलाई पास नगर्ने भन्ने निदोमा नेकपा पुगेको हो त? यो कुरा पनि टुङ्गो लागेको छैन। यसरी अनिर्णित भएर नेकपा किन बसिरहेको छ त? यसो गर्दा नेकपालाई पर्ने असर चाहिँ के हुन सक्दछ त? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ, अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी अप्ठ्यारो स्थितिमा देखा परेको छ। पार्टी बडा कम्फर्टेबल पोजिसनमा छ, सरकार त्यस्तै गरी सहज अवस्थामा छ, तर निर्णय गर्नको लागि उसले सहजता महसुस गरिरहेको छैन। उसलाई असहज पार्ने तत्त्व चाहिँ के हो त? के नेकपामा एकातर्फबाट अमेरिका, अर्कोतर्फबाट चीन घुसेको हो त? अनि के नेकपालाई देखाएर त्यहाँभित्रका विभिन्न समूहहरू, गुटहरू मार्फत प्रोक्सी वार हुन थालेको हो त? यो प्रश्न पनि उत्तिकै ज्वलन्त रूपमा रहेको छ। अकारण या विषय पनि मूल विषय बनिराखेको हो त? यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण विषय रहेको छ। नेकपामा एमसिसीलाई लिएर थुप्रै खालका धारणाहरू देखिन थालेको छ। स्थायी कमिटीमा पनि, सचिवालयमा पनि यस्तो खालको धारणा देखिएको छ। तर प्रधानमन्त्री यो विषय अर्थात् एमसिसी पास गर्ने कुरामा दृढ हुनुहुन्छ र उहाँले यो कुरा सार्वजनिक रूपमै पनि बताइसक्नु भएको छ। तर पूर्व माओवादी खेमा यसमा अलिकति चिसो मन गरिरहेको छ, जो भनिरहेको छ यदि अमेरिकी रणनीतिको यो एउटा अङ्ग हो भनेदेखि यसलाई ध्यान दिइनुपर्दछ, त्यसको अङ्गको छातामुनि नेपाल बस्नु हुन्न भनेर उसले बताइरहेको छ। यो कुरा अमेरिकीहरू साम्राज्यवादी हुन्, नेपालमा आएर उनीहरू चीनलाई घेर्न चाहन्छन्, नेपाल कतै अफगानिस्तान जस्तो या सिरिया जस्तो या इराक जस्तो नहोस् भन्नको लागि मात्रै यसरी कुरा उठाइएको हो कि यो कुरा चाहिँ पार्टीभित्रको आन्तरिक लेनदेनमा कुरा नमिलेपछि यसलाई सैद्धान्तिक लेप लाउनको लागि कुरा उठाइएको होला त? यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण कुरा छ। खास कुरा चाहिँ के हो त? त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दछौँ। सभामुखमा त अब सचिवालयमै छलफल जारी छ, के अरे सचिवालयमा नि आएको छैन भन्नुभएको छ सचिवालयकै नेताहरूले। कसले कसलाई दिनु भने पार्टी एउटै छ, कसले कसलाई दिने? पार्टीभित्रैबाटै योग्य छान्ने हो। जुन बेला यो समझदार सहमतिमा हस्ताक्षर गरियो त्यस बेला नेपालको तर्फबाट केही कमजोरीहरू भएको छ। जस्तो यो विषय संसदमा ल्याउनै पर्ने थिएन, होइन? उनीहरूले हाम्रो संविधानले के चाहिँ विषय कस्तो सन्धि सम्झौता चाहिँ संसदमा ल्याउने भन्ने कुरा स्पष्ट तोकेको छ। अब तर पनि त्यो छ, त्यसपछि कतिपय शर्तहरू अलिकति नेपालले नमानेको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। यो संविधानसँग सम्बन्धित कुरो भएको हुनाले यो संसदमा ल्याउन जरुरी पनि थिएन। त्यस्ता कतिपय शर्तहरू यस्ता छन्। तर पनि अब यस्ता सबै सरकार, योभन्दा अगाडिका सबै सरकारहरू माओवादी र काङ्ग्रेसको सरकार हुँदाखेरि पनि, अब अरू अर्थमन्त्री हुँदाखेरि पनि, सबै सरकारले यसलाई अगाडि बढाएर एउटा समझदारी कार्यान्वयनको स्थितिमा पुगिसकेको हुँदाखेरि यसका केही विवादास्पद प्रावधानहरूलाई मिलाउन सकिन्छ भने मिलाउने, तर अनुदान चाहिँ लिने बाटोमा जानुपर्छ भन्ने मलाई लाग्छ। पास भने यो मिलाएर यत्रो 55 अरब रुपियाँ छ, होइन? यो फेरि ऋण होइन, अनुदान हो। त्यसो हुँदाखेरि त्यसरी केही कुराहरूलाई पास गरेर उनीहरूसँग कुराकानी पनि गर्दै पास गर्दा हुन्छ। नेकपाभित्र एमसिसीलाई हेर्ने फरक फरक खालका नजरहरू रहेका छन्। कसैले पास गर्नुपर्छ भन्दैछन्, कसैले यसलाई पुनर्विचार गरिनुपर्दछ, खास गरी अमेरिकासँग अझ धेरै बुझ्नुपर्दछ भनेर बताइरहेका छन्। कतिपय मानिसहरू चाहिँ के पनि भन्दैछन् भने नेपाल र अमेरिकाको बिचमा सम्झौता हुने तर संसदबाट किन पास गर्नुपर्ने प्रश्न गरिरहेका छन्। कतिपय भन्दैछन् कि संसदबाट पनि पास गरौँला तर एमसिसीलाई भारतले समर्थन चाहिँ किन गर्नुपर्ने नै अर्को कुरा पनि गरिरहेका छन्। यसरी प्रश्नै प्रश्न उब्जिरहेको छ, सरकारले यसबारेमा राम्रोसँग बुझ्ने भाषामा जवाफ दिएको छैन। यो जवाफ नदिएकै कारणले पनि प्रश्नहरू थुप्रै उब्जिएका हुन सक्दछन्। त्यसैले एमसिसी विवादास्पद बन्न थालेको छ। तर एमसिसी विवादास्पद बन्दाखेरि नेपाललाई के फाइदा हुन्छ? जस्तो एमसिसी अन्तर्गतकै नेपाली सेनाले एउटा हेलिकप्टर लिएर आइसकेको छ र अर्को हेलिकप्टर नेपाली सेनालाई अमेरिकाले सहयोग दिने चरणमा पुर्याइसकेको छ। त्यस्तो बेलामा यदि एमसिसी पास भएन भनेदेखि के
के हुन्छ यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण कुरा रहेको छ र सँगै चिनिया राजदूतले नेपालले स्वतन्त्रतापूर्वक एमसिसी पास गर्ने कि नगर्ने भनेर निर्णय गर्नुपर्छ भनेको कुरा सुझाव हो कि चिनिया तर्फबाट धम्की हो यो कुरालाई पनि नेपालले ख्याल गर्नुपर्दछ तर ख्याल चाहिँ कति गरिरहेको छ त यस्तै बहस विश्लेषणलाई हेरेर भन्ने हो भनेदेखि यो विषय एउटा टुङ्गोमा पुग्ने भन्दा विवादतर्फ जान खोजेको त होइन कतै यो प्रश्न पनि उत्तिकै रहेको छ र खासमा हो चाहिँ के त्यो कुरा अब हामी प्रस्तुत गर्दैछौँ दुईवटा विषयको बिचको राजनीतिक बार्गेनिङ के हुनसक्छ त्यो कुरा तर जेसुकै भए पनि यति लामो समयसम्म सदनलाई सभामुख विमुख बनाउनु अत्यन्त ठुलो कमजोरी र अयोग्यता हो संसदको यसमा अब सरकारको नियत सरकारको चाहना बेग्लै हुनसक्छ दलहरूको बेग्लै हुनसक्छ तर कुनै कारणले सभामुखको पद रिक्त भइसकेपछि त्यो पूर्ति गर्ने भनेको संसदको जिम्मेवारी हो अब भइदियो के भने कि संसदले आफ्नो काम समयमा गर्न नसकेको कारणले गर्दाखेरि उसले आफ्नो बढेन आफ्नो जिम्मेवारी अरूलाई सुम्प्याएको देखिन्छ अनि त्यसको जिम्मेवारी सरकारले आफूले ग्रहण गरेर दलले आफूले ग्रहण गरेर काम गर्न खोजेको देखिन्छ यो असाध्यै चिन्ताजनक कुरा हो यदि यसो हुँदै गयो भने त जुन संविधानले संसदीय शासन प्रणालीलाई अङ्गीकार गरेको छ त्यो व्यवस्थामाथि पनि क्वेसन हुन्छ सदनले आफ्नो काम गर्न सक्ने होइन भने सदन नै भोलि किन चाहिने भन्ने कुरा पनि आउँछ त्यसले गर्दा यहाँले भन्नुभएको जस्तो यो दुईवटा विषय फरक फरक भए पनि राजनीतिक बार्गेनिङको लागि राजनीतिक रणनीतिको लागि दुईवटा विषयलाई अगाडि ल्याएको म देख्छु तर अब त्यो मिलेनियम च्यालेन्ज कार्यक्रमको बारेमा त मलाई अहिले यहाँ केही भन्नु छैन म त्यसको विज्ञ होइन तर सदनले सभामुख नदिनु चाहिँ अत्यन्त आपत्तिजनक कुरा हो यो कुरालाई चाहिँ स्वीकार्न सकिँदैन अमुक व्यक्तिलाई ल्याउनको लागि वा अमुक व्यक्ति ल्याउने परिवेश नबन्नेसम्मको लागि सायद यस्तो भएको होला होइन भने त अब अहिले तपाईँ हेर्नु भने संसदमा त्यत्रो सभासदहरू छन् प्रत्येक सभासद वा सांसद सभामुखको लागि योग्य मानिन्छ खालि संविधानले यति मात्रै भनेको छ कि सभामुख रूप सभामुख चाहिँ दुईवटा फरक दलको हुनुपर्छ भनेर अनि महिला र पुरुष हुनुपर्छ त्योदेखि बाहेक अरू कुरा संविधानले भन्दैन अब यसको बावजुद पनि दिन नसक्नुको मुख्य कारण चाहिँ कानुन संविधान बाधक भन्दा पनि यहाँनिर चाहिँ खास व्यक्तिहरू मुठीभर व्यक्तिहरू नेताहरूले चाहिँ कुनै अमुक व्यक्तिलाई ल्याउनको लागि यो कसरत गरेको अनि त्यो कुरामा सफल नभए हुनाले सिङ्गो संविधान र सिङ्गो व्यवस्था सिङ्गो सदनलाई यिनीहरूले बन्धक राख्न खोजेको देखिन्छ यो चाहिँ ठिक होइन र यस्तो गर्ने छुट कानुन र संविधानले नेताहरूलाई सरकारलाई वा सम्बद्ध व्यक्तिलाई दिँदैन सभामुख यस्तो व्यक्ति चाहिन्छ जसले गर्दा एमसिसी पास गर्नको लागि सजिलो होस् भन्ने कुरा प्रधानमन्त्रीले प्रकट रूपमै बताइसक्नु भएको छ उहाँको यो अभिव्यक्ति आइसकेको छ त्यसो हो भनेदेखि एमसिसी र सभामुखको सम्बन्ध रहेछ भन्ने कुरा बुझ्न सकिन्छ अर्थात् पश्चिमाहरूको चासो रहेछ एमसिसीमा र उनीहरू त्यही कुरा पास गर्नको लागि अनुकूलको सभामुख चाहिरहेका छन् भन्ने कुरा बुझ्न सकिन्छ प्रधानमन्त्रीकै हाउभावबाट पनि यो कुरा बुझ्न सकिन्छ तर यो कुरा यदि त्यस्तो हो भनेदेखि नेपाललाई आफू अनुकूलको सभामुख चाहिने हो कि अलिकति अनुभवी भनेको ट्याक्क मान्ने खालको सभामुख चाहिने त यो कुरा चाहिँ ख्याल गरिनुपर्दछ र यही विवाद यही रस्साकसीले संसदलाई एउटा अनिर्णयको घेराको बन्दी बनाइनु चाहिँ पक्कै पनि हुँदैन र अहिले संसद अनिर्णयको बन्दी बन्न पुगेको छ र त्यो अनिर्णयको बन्दी पुग्दा फाइदा चाहिँ कसलाई पुग्दछ त यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण कुरा रहेको छ नेपाल कम्युनिस्ट पार्टीले यसमा एउटा निर्णय गर्नुपर्नेछ र उसले सभामुख त्यस्तो व्यक्ति चयन गर्नुपर्नेछ जसलाई अनुभवी पनि भन्न सकिन्छ तर
नयाँलाई अवसर पनि दिन सकिन्छ, यसमा उसले एउटा सहमति गर्न आवश्यक रहेको छ। तर त्यो गर्दाखेरि एमसिसी भन्नुहोस्, बिआरआई या अन्य कुनै त्यस्ता विषयहरू यदि आज संसदबाट पास गरियो भने अन्य कुनै प्रस्तावहरू पनि पास गर्नको लागि संसद मार्फत नै जान सक्ने खतराहरू पनि उत्तिकै रहेका छन्। त्यसैले यसबारेमा अब राम्रोसँग छलफल बहस स्वयं संसदमा पनि अथवा सर्वदलीय बैठकहरूमा पनि गर्न सकिनेछ र एउटा टुङ्गोमा पुग्नुपर्छ। खास गरी कूटनीतिक सम्बन्ध नबिग्रने गरी नेपाल एउटा निर्णयमा पुग्न जरुरी रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।